मिलिनु क्या भाइ कोही के ढ्यान्टाड्यान भनेर हुन्छ मतलब के पप छेउसम्म टुक्क मसिनोमा गुड गर्ने यसो गर्नुहोस् कप उठाउनुहोस् है यसो गर्दै छेउसम्म जानुहोस् टुक्क कप स्ट्रेट मसिनो फ्लोमा लगेर एनी हाउ कफी लप गरिदिनुहोस् त भयो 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 नामी भयो छेउसम्म टुक्क मसिनोमा पुस गर्ने तलबाट सेक्ने छेउसम्म टुक्क मसिनोमा कप सिधा ल भयो रोजिता हाल्नु पुस गर्नु तलैबाट सेक्नु तलैबाट छेउसम्म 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 टुक्क मसिनोमा एकदमै मसिनो गुड ल भयो पुस गर्ने तलैबाट सेक्ने पुस गर्ने तलैबाट सेक्ने छेउसम्म टुक्क मसिनोमा गुड पुस गर्ने तलैबाट सेक्ने छेउसम्म टुक्क मसिनो फ्लोमा पुस गर्ने तलैबाट सेक्ने तलैबाट छेउसम्म छेउसम्म टुक्क मसिनो फ्लोमा कट गरिदिन्छु कप सिधा वाउ ल यार झन् दामी भयो